Galaxy This Morning Live, co-sponsor Goodwill Finance Limited, financing for success since 1995. Associate sponsor Nepal Wool House, Bhotahiti, Asan, Kathmandu. यो न्युजपछि अनि यो छोटो ब्रेकपछि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। ग्यालेक्सी 4K को यो तपाईँको आफ्नै कार्यक्रम दिस मर्निङ लाइभ हो, जुन प्रोग्राम अघि 6:30 बजेदेखि सञ्चालन भइरहेको छ र सरिता अनि म हामी दुईजना थियौँ र छौँ पनि। सृजना, अघि तिमीले न्युजमा जानुभन्दा अगाडि आज हामी पाहुनालाई लिएर आउँछौँ भनेर उहाँको बारेमा छोटकरीमा एउटा फोटो र केही भनेकी पनि थियो। हाम्रो पाहुना हामीमा आज आइ पनि सक्नु भएको छ र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँको लागि तयार पारिएको एउटा छोटो इन्ट्रोडक्टरी भिडियो यहाँहरूको लागि। युडेन कोइराला वाटर एड युके नेपालको मानव तथा संस्थागत विकास प्रमुख हुनुहुन्छ। नेदरल्यान्डबाट सेवाहरूको बजारीकरणमा डिप्लोमा तथा जापानबाट गुणस्तर नियन्त्रण व्यवस्थापनमा डिप्लोमा गरेकी कोइरालासँग 2 दशकभन्दा बढी समयको ब्याङ्किङ क्षेत्रमा काम गरेको अनुभव छ। स्ट्यान्डर्ड ब्याङ्क, लक्ष्मी ब्याङ्क लगायतमा काम गरेकी कोइरालाले मानव संसाधन विकास सहित व्यवस्थापकीय जिम्मेवारी निभाइसक्नु भएको छ। बालबालिकाको पब्लिक स्पिकिङ क्षमता विकासका लागि काम गर्ने संस्था च्याटर बक्स नेपालको संस्थापक निर्देशक समेत रहेकी कोइराला टोस्ट मास्टर इन्टरनेसनलको सदस्य पनि हुनुहुन्छ। सर्टिफाइड कर्पोरेट ट्रेनर समेत रहेकी तिनै युडेन कोइराला आजको हाम्रो अतिथि हुनुहुन्छ। हजुर, युडेन कोइरालाज्यू हामीसँग आइसक्नु भएको छ। उहाँसँगै रहेर विविध कुराकानी गर्ने कोसिस गर्छौँ। सबैभन्दा पहिला त उहाँलाई स्वागत गरौँला। यहाँलाई हाम्रो प्रोग्राममा धेरै धेरै स्वागत छ अनि नमस्कार। नमस्कार एन्ड अ भेरी गुड मर्निङ। थ्याङ्क यू भेरी मच। गुड मर्निङ। समय छोटो छ, सोध्नुपर्ने कति धेरै कुराहरू आइसके। सुरु गरौँ है। हुन्छ। यो हामीले दक्ष जनशक्ति छैन, सबैजना बाहिर गयो, युथहरू बाहिर गयो भन्दै गर्दा अहिलेको कन्टेक्स्टमा ह्युमन रिसोर्स फिल्ड कस्तो छ यहाँको? नेपालमा? नेपालको। ओके, सो यो ब्रेन ड्रेन भन्ने कुरा चाहिँ धेरै भइरहेछ र चर्चा चाहिँ धेरै स्पेसली हाम्रो देशमा पनि भइरहेछ होइन। हाम्रो देश जस्तै अरू डेभलपिङ कन्ट्रिजमा पनि भइरहेछ र यसले चाहिँ इट इज भेरी च्यालेन्जिङ। किन भन्दाखेरि चाहिँ हामीले धेरैवटा स्किल्ड म्यान पावर खोज्दा स्पेसलाइज्ड रोल्सहरूमा कुनै रिक्रुटमेन्ट गर्न चाहँदाखेरि चाहिँ वी डु रियलाइज कि त्यसमा कोर स्किल भएको इन्डिभिजुअल्स पाउन चाहिँ धेरै गाह्रो नै छ भनेर, विच इज भेरी स्याड एन्ड देयर आर सो मेनी रिजन्स यसको लागि। के गर्नु सकिएला यसलाई अलिकति फिक्स गर्नलाई, अलिकति मेबी बाहिर भएकालाई हाम्रो युथहरूलाई लिएर आउनलाई हामीले के गर्यो भने चाहिँ यसलाई अलिकति यो सेक्टरलाई बेटर बनाउन सकिएला? आई थिङ्क फर्स्ट अफ अल त एकदमै रुट लेभलमै जाँदाखेरि चाहिँ हाम्रो क्वालिटी अफ एजुकेसनको कुरा आउँछ। त्यसमा चाहिँ काठमाडौँ भन्दा पनि काठमाडौँ बाहिर रुरल एरियाजमा जहाँनिर चाहिँ क्वालिटी एजुकेसनको अपर्च्युनिटिज होइन, त्यसमा द्याट्स भेरी इम्पोर्टेन्ट। अनि त्यसपछि चाहिँ आई फिल अपर्च्युनिटिज फर युथ, जसले चाहिँ अहिलेको हामीले मिलेनियल्स र न्यू जेनेरेसन हेऱ्यो भने दे वान्ट क्विक रिजल्ट्स, दे वान्ट क्विक ग्रोथ एन्ड दे वान्ट अपर्च्युनिटिज एन्ड इमिडिएटली होइन। सो त्यो चेन्ज हेरेर चाहिँ आई फिल हाम्रो अब वी अलवेज लुक एट द गभर्मेन्ट, तर आई वुड से इट स्टार्ट्स फ्रम अस होइन। सो अर्गनाइजेसन्सले चाहिँ आफै नै हाउ क्यान वी बिल्ड दिज काइन्ड अफ अपर्च्युनिटिज। अब एजुकेसन वाइज, एजुकेसनल स्ट्यान्डर्ड्स वाइज हामीभित्र छैन भने पनि हामीले भएको जो एभ्री अर्गनाइजेसनमा धेरैजना पर्सपेक्टिभ इम्प्लोइज हुन्छन् कि जसलाई चाहिँ हामीले देख्छौँ कि यो इन्डिभिजुअल्स चाहिँ यो लेभलमा ग्रो गर्न सक्छ, यु नो डेभलप गर्न सक्छौँ भनेर। सो त्यो कुरोहरूमा चाहिँ आई थिङ्क अपर्च्युनिटिज पायो भने, सपोर्ट पायो भने होइन, अब ट्रेनिङ एन्ड डेभलपमेन्टबाट भनौँ, सो मेनी वेजबाट भनौँ, त्योहरू गऱ्यो भने चाहिँ आई फिल वी विल बी एबल टु रिटेन। किनभने अहिले इफ यु सी अर्गनाइजेसन्स ग्लोबली त छँदैछ, तर इभन इन नेपाल अर्गनाइजेसन्स आर ट्राइङ द बेस्ट टु बी द प्रिफर्ड एम्प्लोयर भन्छ होइन। सो दिज आर द थिङ्स द्याट दे हेभ बिन ट्राइङ टु कम अप विथ, जुन चाहिँ वी माइट ह्याभ टु स्टेप अप जस्तो लाग्छ।
सो कतिपय समयमा अब हामीले ब्रेन ड्रेन भइरहेछ भनेर भनेका छौँ भने कतिपय समयमा हामीले कुनै पनि एउटा अर्गनाइजेसनमा मान्छे लिन खोज्यौँ स्टाफहरू लिन खोज्यौँ भने क्वालिटीको स्टाफहरू हुँदैनन् एकातिर र मान्छेले अप्लाई पनि थोरै गरिरहेको अवस्था छ भने एकातिर फेरि के छ भन्दाखेरि कामै पाएन भन्ने खाले एटमोस्फियर पनि छ नि त होइन यो दुईटालाई कसरी एकै ठाउँमा लिएर आउने केही त्यस्तो खाले क्विक फिक्स छ क्विक फिक्स चाहिँ पक्कै पनि छैन यो चाहिँ इट्स अ मेजर च्यालेन्ज नट ओन्ली तपाईँले भन्नुभएको जस्तै एम्प्लोइजको लागि किनभने हाम्रोमा जहिले पनि मैले इन्डिभिजुअली हेर्दाखेरि रिक्रुटमेन्ट्स खोल्छ होइन अनि राम्रो राम्रो पोजिसन्स हुन्छ एन्ड देन कहिलेकाहीँ वी एन्ड अप विथ चाहेको जस्तै इन्डिभिजुअलले लास्टमा पुल हेर्दाखेरि चाहिँ फाइनल पुल हेर्दाखेरि चाहिँ हुँदैन होइन सर्टेन केसेसमा देन आई आस्क वेयर आर दे because they are certainly there, somewhere there in your country, around you. So this is a big challenge. How do we identify these people? How do we attract these people? Sometimes we are successful, sometimes we are not successful. And यसबाटै हाम्रो लर्निङहरू हुन्छ होइन every recruitment मा केही न केही सिकाइ लिएर we try to work on it and make it a better one so that we are able to get those people on board. देशमा हुँदै नभएको चाहिँ होइन होइन तर तपाईँले भन्नुभयो जस्तै राइट पिपल कसरी चाहिँ अट्र्याक्ट गर्ने अथवा कसरी चाहिँ हाउ डु वी गेट देम अन बोर्ड अथवा हामीमा भएको राइट स्किल्सलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने च्यालेन्ज चाहिँ आई थिङ्क एभ्री अर्गनाइजेसन फेसेस एउटा लिएजोन जस्तो छ जस्तै अर्गनाइजेसनलाई पनि राइट मान्छे कसरी ल्याउने भन्ने च्यालेन्ज छ राइट मान्छेलाई राम्रो अर्गनाइजेसनमा कसरी जाने भन्ने च्यालेन्ज छ यो दुईटालाई टक्क मिलाउने खालको एउटा केही ब्रिज एउटा केही त्यो केही माध्यम केही छ त माध्यममा सच चाहिँ पक्कै पनि छैन किनभने वेन वी नाउ टक अबाउट रिक्रुटमेन्टै भएजाउँ होइन सर्टन अब एआईबाट रिक्रुटमेन्ट एआई इज अ मेजर सपोर्ट टु रिक्रुटमेन्ट होइन मोर देन अदर एरियाज अफ एचआर र एआईले चाहिँ आइसी बेनिफिट्स त छँदैछ होइन इन के भन्छ यो सर्ट लिस्टिङ गर्नु अथवा आइडेन्टिफाइङ द स्किल्स तर एट द सेम टाइम यो च्यालेन्ज छ कि त्यो धेरैचोटि के देखिन्छ भने सिभी इज अमेजिङ होइन सिभी इज रियली गुड द इनपुट्स दे पुट इज रियली गुड बट एआईले के आइडेन्टिफाई गर्नु सक्दैन भने द इन्डिभिजुअल्स पर्सनालिटी द इन्डिभिजुअल्स भ्याल्युज होइन अनि कुनै पनि अर्गनाइजेसनमा कुनै पनि रोलमा मेरो बिलिफ चाहिँ के छ भने भ्याल्युज र इन्डिभिजुअलको पर्सनल एटिट्युड बिहेभियर दिज आर मोर इम्पोर्टेन्ट भन्छु कि बिकज स्किल्स तपाईँको यो कुराहरू डेभलप गर्न सकिन्छ तर त्यो मान्छे अलरेडी त्यो भ्याल्यु लिएर आउँदैन भने सबैभन्दा ठुलो च्यालेन्ज अर्गनाइजेसनलाई चाहिँ यही हुन्छ सो कतिपय समयमा अर्गनाइजेसनमा के पनि हुन्छ भन्दाखेरि सिभी हेऱ्यो एकदमै राम्रो छ यो मान्छेले त केही न केही अर्गनाइजेसनलाई भ्यालु एड गर्छ भनेर भन्यो तर एटिट्युडको प्रब्लम हुने अन्त पछि टिम वर्कर नबन्ने इन्डिभिजुअल मात्रै काम कुरा गर्ने त्यस्तो खाले च्यालेन्जेसहरू पनि छ नि त होइन डेफिनेटली छ के भन्दै थियो मलाई अर्को एउटा कुरा सोध्न मन लागेको अर्गनाइजेसनको च्यालेन्जको कुरा गर्दै गर्दा हामीले कतिपयचोटि चाहिँ लिएर आयौँ हामीले मान्छेलाई सिभी हेऱ्यौँ ल उसलाई डेभलप गराउनु पर्ने हामीले स्किल्स जब डेभलप गरायौँ अनि अब चाहिँ दिस पर्सन अलिकति प्रोडक्टिभ होला उसको काम हामीले लिनु पाइएला भन्ने बेलामा वन्स दे आर ट्रेन्ड दे लिभ एन्ड गो टु सम अदर कम्पनीज यो च्यालेन्जेस फेस गर्ने कसरी यसलाई फिक्स गर्ने अथवा यो च्यालेन्जेसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले म त भन्छु इट्स भेरी गुड because people need to move people need to grow there is no role there is no position जो चाहिँ opportunity को लागि move गर्दैन हैन CEO चाहिँ हेर्नुस् म banking sector मा थिएँ for a very long time अरु organizations मा CEOs move for better opportunities हैन म त भन्छु of course it is sad अर्गनाइजेसनको हिसाबले हेर्ने हो भने हामीले कति इन्भेस्ट गरिसक्या हुन्छ त्यो इन्डिभिजुअल माथि हामीले कति पर्सपेक्टिभ देख्या हुन्छ सो मेनी थिङ्स हुन्छ र डिसपोइन्टिङ हुन्छ नहुने होइन तर हाउ आई लुक एट इट इज हामीले ग्रुम गरेको हामीले ग्रो गराएको इन्डिभिजुअल चाहिँ कुनै अर्को संस्थामा हायर पोजिसन बेटर अपर्च्युनिटीमा हामीले दिन सक्दैनौँ भने हामीले सक्छौँ भने हामी गर्छौँ तर हामीले दिन सक्दैनौँ र उहाँ बेटर अपर्च्युनिटीमा जानुहुन्छ भने वी सुड बी प्राउड कि हामीले चाहिँ उहाँलाई डेभलप गरेर ग्रो गरायौँ
That's how I always say we should look at it. तर अर्गनाइजेसनको लागि त त्यो त लस भयो नि त Yes, but then it will never stop ni ta feri. र यसै क्रममा छ नि हिजो आज अब ब्रेन ड्रेन भइरहेको ट्रेड मान्छे नपाउने क्वालिटी को मान्छे नपाउने र अब यसले डेलिभर गर्छ भनेर भने डेलिभर गर्न नसक्ने यी सबै चिजहरूले गर्दाखेरि पनि होला आर्टिफिसियल इन्टेलिजेन्टको हिजो आज धेरै नै मान्छेले कुरा गर्छन् हैन यसबारेमा थोरै भनिदिनुस् कसरी यसलाई रिप्लेस गर्छ In terms of jobs, जब replace as such चाहिँ म चाहिँ I believe पुरै रिप्लेस चाहिँ हुँदैन एफिसिएन्सी बढ्छ इफेक्टिभनेस बढ्न सक्छ बट एट द सेम टाइम त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई डेभलप गर्ने फिड गर्ने होइन राइटली प्रोग्राम गर्ने पनि त त्यही मान्छे त हो नि होइन त्यही ह्युमन रिसोर्सेस त्यही म्यान पावर हो नि त सो कस्तो रोल्समा डेभलप गर्नु सक्छ भने मेबी समथिङ भेरी लाइक क्लिनिङ सर्भिस होइन अथवा एन्सरिङ द फोन एन्ड ट्रान्सफरिङ अ फोन त्यस्तो खाले अटोमेटेड हुनसक्छ बट नट इभन इन टर्म्स अफ अघि मैले भने जस्तै रिक्रुटमेन्टको कुरा गर्दाखेरि पनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रोसेसले त्यो मान्छेको स्किल्स उसले जे लेखेको छ त्यो पो आउँछ त होइन त्यो बाहेक त उसको अरू इन्डिभिजुअल उसको पर्सनालिटीको एङ्गल उसको वेज बिहेभियरको एङ्गलबाट आउँदैन जति हामी इन्डिभिजुअली फेस टु फेस उहाँसँग कुरा गर्छौँ अथवा you do some go through their CVs, do some reference check त्यो नगरी त I don't think हैन फेरि जति नै प्रोफेसनल पोजिसन जे नै भने पनि संसारको सबैभन्दा ठुलै पोजिसन नै भए पनि एट द एन्ड अफ द डे त्यो एउटा ह्युमन टच भएन भने त कहाँ समथिङ मिसिङ त हुन्छ तर पनि सृजनाले भनेको कुरालाई फेरि रिइटरेट गर्नु पर्दाखेरि अहिलेको करेन्ट सिचुएसनमा चाहिँ यो एआईले गर्दा हामीहरूको धेरैको जागिर जाने हो कि भन्ने कन्सर्न चाहिँ धेरैजनाको भएको जस्तो चाहिँ हामीले फिल गरेको छौँ अब यहाँले चाहिँ त्यस्तो फिल गर्नु भएको छ कि छैन इट डिपेन्ड्स अन कस्तो खाले जब हो त्यो होइन फर इक्जाम्पल हामीले टेलर्स हेऱ्यौँ अरे होइन टेलर्सहरूलाई चाहिँ एटिएमले रिप्लेस गर्दैछ द्याट इज अ नोन थिङ बट हामी डेभलप्ड कन्ट्रिजतिर गयौँ भने एटिएम्स पनि छन् तर इन्डिभिजुअल ह्युमन बिइङ्स पनि छन् के एज टेलर्स and people are ready to pay a higher price and be there for a face-to-face interaction rather than going to a machine. Or there may be people who are not so tech-savvy, जसले चाहिँ अलिकति हुन्छ नि उहाँहरूले सक्नुहुन्न could be a certain generation, could be some kind of कुनै हाम्रो weaknesses, होइन so त्यो मान्छेहरू चाहिँ they would always prefer that human interaction. So coming back to your question, I do not feel that there will be a complete replacement. Just imagine ki, two machines sitting here and talking to me. Do you think that would work? I don't think so. भयो जागिर नजाने भयो भनेर होइन तर मान्छेको थ्रेट त एउटा सधैँ भइ नै रहन्छ नि होइन जुन कोभिड भइसकेपछि त मान्छे आफू इन्टरेक्ट नगर्ने मेसिनले नै गर्ने घरमा बसेर काम गर्ने त्यो एउटा किसिमको त्यो माइन्डसेटै चेन्ज भइरहेको अवस्थामा मान्छेलाई यो एआईले रिप्लेस गर्छ कि भनेर त थ्रेट त भइ नै हाल्छ होइन सो यहाँले अब नेपालमा कमर्सियल ब्याङ्कमा पनि एचआर हेडलाई चाहिँ त्यो डिपार्टमेन्टलाई हेड गर्नुभयो त्यसै गरी अब वाटर एडमा पनि त्यही डिपार्टमेन्टमा हुनुहुन्छ डिफ्रेन्सेस चाहिँ के छ One small correction. Banking sector ma over 20 years thiye, but I was not in the HR department. Okay. I was in the operations department. Right? Tara, what I realized is त्यो बेलामा जुनै पनि रोलमा managerial role छ भने you are an HR. True. Because you are managing your people. होइन and then only if you do that, if you take up त्यो responsibility हामीले राम्रोसँगले with empathy लियौँ भने मात्रै तपाईको टिमले चाहिँ तपाईलाई सपोर्ट गर्छ र कोअपरेट गरेर तपाईको टिमले whatever it is achieve गर्छ. So with that belief I always told myself that I am responsible for their growth, for their well-being, everything, though HR department छ. So that is how it used to help me work to be to have a good team भनौँ न. Yeah, so त्यसले चाहिँ फेरि then I thought I would want to मेरो given the मलाई भएको interestsहरू then I started doing these trainings होइन people like train गर्ने like corporate trainer को certification लिए त्यसपछि NLP गरे. All these were not to do with मेरो existing role banking मा तर my interest in working with people and moving on र त्यसले गर्दा चाहिँ मैले अपर्च्युनिटी हेर्दाखेरि चाहिँ अनि वाटर एडमा चाहिँ यो HR रिलेटेड अपर्च्युनिटी पाएँ मैले. ओके सो
अझै धेरै प्रश्नहरू बाँकी छन्। भर्खरै एउटा टर्म सुने एनएलपी, त्यो भनेको के हो सोध्नु छ, अरू धेरै प्रश्नहरू सोध्नु छ, तर अहिलेलाई भने एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेक पछि विल बी राइट ब्याक। Goodwill Finance, financing for success since 1995. Goodwill mai cha vishwas janta ko, Goodwill mai ho sathi safalta ko. Goodwill Finance, financing for success since 1995. Galaxy This Morning Live co-sponsor Goodwill Finance Limited. Financing for success since 1995. Associate sponsor Nepal Wool House, Hotahiti, Asan, Kathmandu. दिस मर्निङ लाइभ प्रोग्राम तपाईँ हेरिरहनु भएको छ ग्यालेक्सी 4K मा। भने अहिले यो सेगमेन्ट हाम्रो के हो त भन्नुहुन्छ भने पाहुनासँग कुराकानी गर्ने, र यसै क्रममा आज हामीसँग युडेन कोइराला हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। उहाँ हेड अफ पिपल एन्ड अर्गनाइजेसन डेभलपमेन्ट WAT8सँग एसोसिएट हुनुहुन्छ। उहाँसँगै रहेर धेरैवटा कुराकानी गर्ने क्रममा म उहाँलाई प्रश्न गरि नै हाल्छु। सो अघि भर्खर मात्र ब्रेकभन्दा अगाडि हामीले कर्पोरेट ट्रेनिङको कुरा गऱ्यौँ, त्यसै गरी एनएलपीको कुरा गऱ्यौँ। त्यसबारेमा अलिकति भनिदिनुहोस्, के हो यो कर्पोरेट ट्रेनिङ भने, के हो कर्पोरेटलाई पनि ट्रेनिङ चाहिन्छ कि चाहिँदैन, त्यो भनिदिनुहोस् अलिकति। थ्याङ्क यू फर द्याट क्वेसन। ट्रेनिङ भन्ने कुरो हामी सबैलाई सधैँभरि चाहिन्छ भन्छु कि म, बिकज लर्निङ भन्ने कुरो चाहिँ हामी लाइफ लङ, नो म्याटर वाट एज, वी हेभ टु कन्टिन्यू टु लर्न एन्ड देयर इज लट्स टु लर्न होइन। टुडे आई सी एभ्री इन्टरेक्सन इज अ लर्निङ, एभ्री प्रोसेस इज अ लर्निङ होइन। एन्ड देन अगेन कमिङ टु दिस ट्रेनिङ्स द्याट युआर टकिङ अबाउट कर्पोरेट ट्रेनिङ्स चाहिँ त्यो इन पर्टिकुलर चाहिँ के हो भन्दाखेरि इट इज टु डु विथ सफ्ट स्किल्स ट्रेनिङ भन्छन् होइन इन जेनरल, सो द्याट इज मोर अन्डरस्ट्यान्डेबल। तर आई डोन्ट कल इट सफ्ट स्किल्स ट्रेनिङ, आई कल इट इसेन्सियल स्किल्स ट्रेनिङ। किनभने दिज आर स्किल्स, यो स्किल्समा चाहिँ कस्तो कुरोहरू आउँछ भन्दाखेरि सो मेनी थिङ्स टु डु विथ यर पर्सनालिटी, विथ यर बिहेभियर, विथ द वे यु इन्टरेक्ट विथ पिपल। सो दोज आर द काइन्ड अफ ट्रेनिङ्स द्याट आई डु, नट द स्किल्ड ट्रेनिङ इन कन्टेन्टमा भन्दाखेरि पनि वाट इज इट, मेनली आई स्टार्टेड विथ म्यानेजिङ कस्टमर्स, रिलेसनसिप विथ कस्टमर्स होइन। तर त्यो गर्दाखेरि चाहिँ आई रियलाइज्ड this is not something that is needed only for someone who handles customers. Okay? It is something needed for all of us, right? Okay? Because somewhere or another we are serving someone. र हामीले काहीँ न काहीँ चाहिँ कसैसँग इन्टरेक्ट गरिरहेकै हुन्छौँ, आफ्नो टिमसँग होस्, आफ्नो हाकिमसँग होस्, सम काइन्ड अफ इन्टरेक्सन होइन। सो देन अब एनएलपीतिर लाग्दाखेरि चाहिँ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छ। यो कुरो चाहिँ मैले इट टुक मी सेभरल मन्थ्स टु अन्डरस्ट्यान्ड वाट इट इज के। अनि यो चाहिँ के रहेछ भनेर बुझ्दाखेरि चाहिँ इट इज टु डु विथ योर माइन्ड होइन, जुन चाहिँ हामी वी अल नो द्याट वी हेभ अ माइन्ड बट वी डोन्ट रियली रियलाइज द्याट वी हेभ टु माइन्ड्स होइन। वान इज अ कन्सियस माइन्ड एन्ड दि अनकन्सियस माइन्ड होइन। धेरैचोटि हाम्रो बिहेभियर, हाम्रो त्यो इम्प्रम्प्टु कहिलेकाहीँ हामी बोल्छौँ अथवा बिहेभ गर्छौँ, यो कुरोहरू चाहिँ अनकन्सियस माइन्डबाट पनि आउँछ होइन। सो यसलाई चाहिँ हाउ डु वी म्यानेज इट अथवा हाउ डु वी बी कन्सियस अफ इट, यो न्युरो लिङ्ग्विस्टिक प्रोग्राम चाहिँ इट्स अ लङ प्रोसेस के। आइ एम ओन्ली अ बेसिक starter भनौँ न, because it leads to hypnotism and it leads to changing behaviors through these kind of practices हरको कुरा आउँछ के। and then यो न्युरोलिङ्ग्विस्टिकले चाहिँ कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ ट्रेनरलाई मात्रै हेल्प गर्दैन, कसैले पनि गर्दा हुन्छ, बिकज इट रियली मेक्स यु अन्डरस्ट्यान्ड हाम्रो वेज अफ इन्टरेक्टिङ विथ पिपल होइन। हामीले ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ हाउ डु यु गेट people to understand, how do you connect with them, यस्तो खाले कुराहरु चाहिँ it really helps के। so I say even normal day to day life मा, day to day work मा पनि it helps। भर्खर युरेनजीले यो कुराहरु गर्दै गर्दाखेरि यो भनेको त लाइफ स्किल चाहिँ जस्तो पनि भयो एउटा है। भनेपछि एचआर मा हुने मान्छे त ओभरअल पिपल्स पर्सन हुनै पर्यो, राम्रो मिलनसार मान्छे हुनै पर्यो। त्यो भएन भने त आफ्नो वरिपरि त मान्छे राख्न सकिएन, यो त के भन्छ बेसिक नेसेसिटी भयो हैन त त्यसमा एचआर को मान्छेलाई। yes तपाईले भन्नुभएको ठिकै हो। this is a very needed skill for especially for HR but I extend it to people who manage people। सो मैले त युडेनले यो कुरा गर्दै गर्दाखेरि के लाग्यो भने हाम्रो देशको नेताहरूलाई पनि यो ट्रेनिङ चाहिँ चाहिने रहेछ।
म्यानेज गर्नु म्यानेज गर्नु पर्यो भने भनेपछि त चाहिने रहेछ नि कतिजना नेताहरू हुनुहुन्छ जो चाहिँ एकदम अग्रेसनमा मात्र बोल्नुहुन्छ होइन अग्रेसन हुने बित्तिकै मान्छेको त्यो अट्र्याक्सन पाइहाल्छ भन्ने खाले त्यो किसिमको नेचर हुन्छ नि सो यस्तो खाले ट्रेनिङ उहाँहरूलाई दिनु पायो भने उहाँहरू पनि राम्रो भाषा होइन बिहेभियर्स कनेक्सन यी सबै चिजहरू चाहिँ डेभलप गर्नु सक्नुहुन्छ होला इट्स गुड टु अन्डरस्ट्यान्ड भन्छु होइन तर तपाईँले त्यो भन्दाखेरि चाहिँ मलाई एउटा के भन्न मन लाग्यो भने मान्छे पनि कस्तो खाले हुँदो रहेछ भने यो कुरा नजाने धेरै आई मिन देयर वोन्ट बी मेनी पिपल हु डु नट नो दिस होइन देयर विल बी प्लेन्टी तर देयर आर 2 टाइप्स रहेछ के एउटा चाहिँ इन्फर्मेसनल रहेछ जसलाई चाहिँ धेरै कुरो थाहा छ उसलाई इन्फर्मेसन छ तर ऊ चाहिँ ट्रान्सफर्मेसनल छैन सो त्यो ट्रान्सफर्मेसनल पर्सनले चाहिँ यो कुरोहरू सिकेर चाहिँ आफूमाथि युज गरेर ट्रान्सफर्म हुन्छ तर इन्फर्मेसनल मान्छेलाई यो कुरो थाहा छ उसले थाहामै ओके आइम ओके आई नो इट युरेनजी मलाई सोध्न मन लागेको कुरा कस्तो हुन्छ भने अलिकति पढेको अझ डिग्री होल्डर आफूसँग सिभी राम्रो भएको अघि जुन हामीले कुरा गऱ्यौँ त्यस्तो मान्छे चाहिँ यी बेसिक स्किल्सहरू लर्न गर्नलाई हाउ विलिङ आर दे टु लर्न इट कि मलाई त आउँछ भन्ने खालको एटिट्युड हुन्छ कि यस्तो फेस गर्नु परिरहेको छ कि छैन यस डेफिनेटली देयर आर पिपल हु जो चाहिँ आफ्नो एउटा क्लाउडमा बस्नुहुन्छ होइन जसको चाहिँ ब्याकग्राउन्ड उसको एक्सपिरियन्स उसको सिभी एकदमै राम्रो छ त्यो मान्छे यु नो इफ यु लुक एट इन टर्म्स अफ नलेज एक्सपिरियन्स र अर्गनाइजेसनमा एउटा सर्टन स्किल्ड एरियामा फिट हुने एकदमै हुनुहुन्छ होइन तर यो जुन चाहिँ सेकेन्ड पार्ट भन्नुभयो नि उसको बिहेभियर र उसको लर्निङ एटिट्युड अथवा मलाई सबै कुरो थाहा छ भन्ने कुरोले नै बिगारिरहेको हुन्छ कि धेरै बिकज सबैजनालाई भनिँदैन होला तर कतिजनाको you know that your boss or your line manager is not the person that you know जतिसुकै जानुहोस् तर that person is not the person that you know people want to work with यो कुरोहरू चाहिँ these are things that you know the higher you grow the more conscious we should be भन्ने कुरा चाहिँ something I like to keep telling people so important कुरा पनि हो हैन इम्पोर्टेन्ट नै हो नि त्यसै गरी अब हामीले कुराकानी गर्ने क्रममा ट्रेनिङको कुराहरूमा केटाकेटीहरूलाई बच्चाहरूलाई पनि ट्रेनिङ दिने भनेर एउटा चार्टर बक्स भन्ने त्यो अर्गनाइजेसन पनि सुनेको थियौँ त्यसको पनि तपाईँ अब फाउन्डर नै हुनुहुँदो रहेछ त्यस विषयमा थोरै भनिदिनु के हो यो चार्टर बक्स भने केटाकेटीलाई यसले कसरी हेल्प गर्छ त्यो भन्नुहोस् थ्याङ्क यू यो चार्टर बक्स चाहिँ कसरी आयो भने एउटा एजुकेसनल प्लेटफर्म म र मेरो 2-4 जना साथीहरूले पनाश भन्ने गऱ्यौँ कि द पनाश सेन्टर भन्ने सो वी वर थिङ्किङ यसलाई अब कसरी चाहिँ हामीले एजुकेसनमा युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ वी फाउन्ड समथिङ कल च्याटर बक्स अनि च्याटर बक्स भन्दाखेरि चाहिँ किन क्याची लाग्यो भने अब बोलिरहने होइन इट्स सच अ क्याची फ्रेज एन्ड देन वी सेड ओके लेट्स युज दिस च्याटर बक्स टु यु नो ग्रुम हाम्रो देशको बच्चाहरू हु आर बिट्विन 8 and 16 years old उहाँहरूले चाहिँ कस्तो खाले अपर्च्युनिटी हामीले बाहिरको देशको हेरौँ छिमेकी राष्ट्र नै इन्डियामै हेरौँ बच्चाहरू कति बाठो छन् होइन वाइ आर दे सो स्मार्ट बिकज दे हेभ अपर्च्युनिटिज यस हाम्रो कन्ट्रीमा अपर्च्युनिटिज नभएको होइन छ बट वी फेल्ट वी कुड कन्ट्रिब्युट अनि यो च्याटर बक्स लाई चाहिँ मैले नै लिड गरेर चाहिँ आई फेल्ट यो बच्चाहरूलाई चाहिँ एउटा चाहिँ स्पिकिङ स्किल्स भयो होइन किनभने हामीले पब्लिक स्पिकिङ भन्दाखेरि हामीले पहिला चाहिँ वी युज टु ओन्ली लुक एट इट एज कुनै इन्डिभिजुअल जसले चाहिँ भाषण दिनुपर्छ होइन त्यसरी हेर्थ्यौँ नि त अथवा कुनै ठुलो फोरममा बोलिरहनु पर्ने मान्छे बट अहिले तपाईँले हेर्नुभयो भने दिज आर अल्सो द स्किल्स द्याट वी निड बिकज इन आर इन्टरभ्युज इन आर डे टु डे एभ्रिथिङ होइन मिटिङ्समा सो यो बच्चाहरूलाई नै हामीले ग्रुम गर्न सक्यौँ भने चाहिँ उहाँहरूले दे विल ग्रो अप विथ अन्डरस्ट्यान्डिङ द्याट पब्लिक स्पिकिङ एन्ड बिङ एबल टु प्रेजेन्ट वाट यु आर सेयिङ इन द राइट वे इज अ पार्ट अफ लाइफ एन्ड अ पार्ट अफ माई सक्सेस सो त्यसरी स्टार्ट गरेँ मैले तर त्यो गर्दै जाँदाखेरि यो बच्चाहरूसँग इन्टरेक्ट गर्दै जाँदाखेरि चाहिँ के देख्यो भने यसले चाहिँ कन्फिडेन्स पनि चेन्ज गर्दा रहेछ कि बच्चाहरूको बिकज यु आर टेलिङ द चाइल्ड एज अ चाइल्ड अब हामी सबैजना बच्चा हुँदा वी वाज कन्फिडेन्स थिएन म सक्दिनँ होला म बोल्नु जान्दिनँ अथवा अगाडि जाँदा डराउने होइन मोस्ट चिल्ड्रेन सब कुनै बच्चाहरू त अगाडि ठमठम जान्छन् होइन तर त्यहाँदेखि त्यो कुरोहरू हामीले धेरैवटा बच्चामा देख्दाखेरि चाहिँ ट्रान्सफर्मेसन देख्यौँ क्या बिकज त्यो कन्फिडेन्स लेभलै चेन्ज किनभने त्यो बच्चालाई हामीले फिडब्याक दिँदाखेरि तिम्रो यो राम्रो छ तिमीले यो राम्रो गर्यौ अझै यसलाई नै राम्रोसँगले गरौँ भन्दाखेरि चाहिँ
So we really felt that we were contributing, me and my trainers, हामीले 7-8 जनालाई चाहिँ ट्रेन गर्यौं यसमा लाइक how to do this. There is a module चाहिँ छ हैन 12 वटा modules छ. Each module ले चाहिँ one level बढाउँदै जान्छ त्यो बच्चालाई अनि लास्टमा चाहिँ उले गएर आफ्नो एउटा टपिकमा मजाले स्पीच दिने 5 minutes को भनेर चाहिँ that's how I worked on it. मलाई चाहिँ फेरि पनि त्यो HR को I wanted to go back. यति इम्पोर्टेन्ट कुरा भइकन पनि अर्गनाइजेसनको एउटा मुख्य पाटो नै भइकन पनि नेपालको कन्टेक्स्टमा करेक्ट मी इफ आइ एम रङ यो एचआरलाई इम्पोर्टेन्स दिन थाले त्यति धेरै भएको जस्तो लाग्दैन अथवा यो टर्मै सुन्न थाले पनि त्यति धेरै भएको जस्तो लाग्दैन अहिले कस्तो छ हाउ अवेयर आर पिपल अबाउट व्हाट रियली एचआर इज अनि र फ्युचर यो एचआर भनेकै नेपालको फ्युचरसँग कनेक्टेड छ गुड रिसोर्सेस हुन बित्तिकै हाम्रो देश अलिकति प्रस्पर गर्ने हो कस्तो छ सिचुएसन वेयर डु यु सी us 5 years down the road? Okay, so a bit about going back. You are very right कि HR मा चाहिँ त्यति साह्रो फोकस चाहिँ थिएन र कतिवटा संस्थाहरुमा अहिले पनि छैन हैन स्मल अर्गनाइजेसन्स हैन लार्ज अर्गनाइजेसन्स वेयर एक्चुअली हामीले यो फ्रेज त सुनिरा हुन्छौं नि people are the most important assets in an organization भनेर सुनिरा हुन्छौं हैन तर त्यो कुरोलाई चाहिँ इम्प्लिमेन्ट चाहिँ नगर्ने धेरै अर्गनाइजेसन्सहरु छन् could be because they still do not see that HR that is important हैन तर कतिवटा संस्थाहरुले चाहिँ यो पोलिसी नै निकाल्नु थालेपछि सर्टेन सेक्टरमा चाहिँ अब चाहिँ एचआर भन्ने डिपार्टमेन्ट हुनै पर्छ बिकज पिपललाई डेभलप गर्नै पर्छ भन्नेहरु छन् इन नेपाल हैन त्यो भएपछि चाहिँ बिस्तारै डेभलप भयो र यसमा पोजिटिभ कुरा चाहिँ के देख्छु भने अब चाहिँ अर्गनाइजेसन्स आर रियलाइजिङ कि एचआर भन्दाखेरि इज नट ओन्ली पहिला चाहिँ एचआर भन्दा को थियो कन्ट्र्याक्ट बनाइदिने स्यालेरी दिने अनि ट्रेनिङ पठाउने बट दिस इज अ स्मल पार्ट अफ एचआर रहेछ के what I see अहिले when you see larger organizations हैन हेर्दाखेरि so यो people जब तपाईको people engaged हुन्छ जब तपाईको people organizationमा happy हुन्छन् र जब तपाईको people productive हुन्छन् अनि तपाईको goals meet हुन्छ अनि तपाईको business successful organization successful हुन्छ so यो growth मैले जुन चाहिँ अहिले I told you about no HR to slowly having small departments to now organizations focusing on people people's growth, people's engagement, all the zan COVID पछि त wellness पनि भन्छन् mindfulness, wellness of people. These are some things that we have identified नि त अनि organizations ले realize पनि गराछ र यो चाहिँ I see a good progress अनि what I also see is पहिला चाहिँ HR भन्दाखेरि चाहिँ एडमिन को मान्छे हुनुहुन्थ्यो के उले सबै ह्यान्डल गर्थ्यो अहिले तपाईले कतिवटा संस्थामा HR हेर्नु भने ठुलो टिमै छन् के हैन ट्यालेन्ट हेर्ने पेरोल हेर्ने छुट्टै तपाईको ट्रेनिङ्स हेर्ने छुट्टै एन्गेजमेन्ट हेर्ने छुट्टै देयर आर सो मेनी डिफरेन्ट एरियाज सो आई थिंक दिस इज अ भेरी ग्रेट मुभ दैट इज सो धेरै नै कामहरु कुराहरु हुने डिपार्टमेन्टको रूपमा हामीले एचआरलाई चिन्यौं भने त्यसैगरी यहाँ अब टोस्ट मास्टरमा पनि हुनुहुन्छ यस विषयमा पनि थोरै भन्दिनु यहाँको त अब एचआर अनि त्यसपछि एनएलपी त्यसपछि च्याटर बक्स अनि त्यसपछि टोस्ट मास्टर पनि हुनुहुन्छ यो सबै एसोसिएट नै अर्गनाइजेसनहरु हो कि कस्तो हो यो चाहिँ सबै चाहिँ एकदम भिन्दै रिलेसन भएकोहरु हुन् तर एट द एन्ड अफ द डे चाहिँ समवेयर अर अनदर चाहिँ कनेक्सन चाहिँ हुन्छ टोस्टमास्टर्स भन्ने चाहिँ के हो भने इट्स एन इन्टरनेशनल क्लब हैन टोस्टमास्टर्स इन्टरनेशनलमा छ अनि यो चाहिँ इट्स अ लर्निङ प्लेटफर्म वेयर हामीले चाहिँ हाम्रो नट ओन्ली स्पिकिङ स्किल्स लिडरशिप पनि यु गेट टु एन्हान्स इट अनि यो चाहिँ सेल्फ पेस्ड लर्निङ हो सो म टोस्टमास्टर्समा भएको त अब 2014 देखि भनेको 9 वर्षै हुन लाग्यो हैन एन्ड यु पे फर इट योरसेल्फ हैन तर पनि एट द एन्ड अफ द डे आई सी there is so much of learning हैन यसमा not only learning there's so much of networking because you get to meet अब म यो टोस्ट मास्टर्समा नभएको भए मेरो लिमिटेसन मेरो आफ्नो जब रिलेटेड मात्रै हुन्थ्यो होला हैन मेरो नेटवर्क but then there you get a wider network you get to learn so many leadership skills किनभने टोस्ट मास्टर्स भन्दाखेरि चाहिँ धेरै जनाले चाहिँ बोल्ने प्लेटफर्म मात्रै देख्नुहुन्छ तर इट्स सच अ ह्युज अर्गनाइजेसन कि यसमा चाहिँ हामीले सो मेनी भेरियस टाइप्स अफ जिम्मेवारी लिन्छौं के र कतिवटा क्लब्स हुन्छ हैन अब यो यसलाई डिटेलमा भन्दै गयो भने त अहिले मैले तपाईहरुलाई 10-15 मिनेट चाहिँ राख्छु होला बट ब्रिफली भन्दाखेरि चाहिँ इट इज अ ह्युज लर्निङ प्लेटफर्म
and a huge के भन्छ fraternity we call it हैन, where you get to connect with people who are from different sectors but have the similar interests as you. So यो सबै चीजहरु चाहिँ एकपछि अर्को कनेक्सन चाहिँ कसरी भने लर्निङ अनि त्यसपछि अब नेटवर्किङ यी सबै चीजहरुको कारणले गर्दा एसोसिएट भयो भनौँ, एउटै खाले काम भयो भनौँ हैन। मलाई चाहिँ फेरि जाँदा जाँदै अब हाम्रो समय सकियो भनेर आइसकेको छ, जाँदा जाँदै यति वर्षसम्म यसरी अहिले एचआरमा संलग्न हुनुहुन्छ, एउटा अर्गनाइजेसनलाई राम्ररी रन गर्नको लागि एचआरको पर्सपेक्टिभबाट यी कुरा चाहिँ एकदमै चाहिन्छन् भनेर फ्यु पोइन्टर्स भन्नु पर्यो भने के भन्नुहुन्छ यहाँले? ओके, एचआरको एङ्गलबाट एज एन एचआरको पर्सनल म चाहिँ के भन्छु भने हामी स्टेप अप गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ स्ट्रेटेजिक प्लानिङमा पनि इन्भल्भ हुनुपर्छ, डिसिजन मेकिङमा पनि इन्भल्भ हुनुपर्छ, इन एडिसन टु हाम्रो नर्मल एचआर रिस्पोन्सिबिलिटिज। सो एचआर एज एन एचआर म एचआर हो भनेर पछाडि बस्नु भयो भने चाहिँ हाम्रो अर्गनाइजेसन पक्कै पनि ग्रो गर्दैन। किनभने हाम्रो जो हेड हुन्छ हैन, कुनै पनि संस्थामा सिइओ हुन्छ, उहाँको त त्यो पिपल एङ्गल हुँदैन नि त, उहाँको त ओभरअल ग्रोथको कुरा अर्गनाइजेसन डेभलप गर्ने हुन्छ। तर एचआरको चाहिँ मेन त्यो जुन मैले भने पिपलको ट्यालेन्टको हैन डेभलपमेन्ट जुन चाहिँले चाहिँ पछि संस्थालाई नै एफेक्ट गर्छ। सो एचआरले चाहिँ स्टेप अप गर्नुपर्छ भन्छु म। युरेनजी, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। कति धेरै कुराहरू जान्ने बुझ्ने मौका पाइयो र हाम्रो युथहरू चाहिँ यो अपर्च्युनिटी हाम्रो नेपालमा देखेर फर्केर आउनु होला। हामीहरूकोमा राम्रो यङ रिसोर्सेसहरू, ह्युमन रिसोर्सेस यहीँ हुनेछ भन्ने आशाका साथ सृजनाको मेरो र हाम्रो एन्टायर टिमको तर्फबाट तपाईँ आउनुभयो, हामी दङ्ग पऱ्यौँ। एउटा सानो मायाको चिनो यहाँको लागि। थ्याङ्क यू भेरी मच, अनि थ्याङ्क यू भेरी मच फर दिस अपर्च्युनिटी। थ्याङ्क यू सो मच। हाम्रो पाहुनासँगको यो फ्रुटफुल कुराकानी पछि हामीलाई हाम्रो रेगुलर डेस्कमा जानुपर्ने नै छ। उहाँलाई बाई बाई पनि भन्छौँ र एउटा छोटो ब्रेक पछि यहाँसँग फेरि आउँछौँ। अहिलेलाई भने एउटा छोटो ब्रेक।